स्वतन्त्रताको भूमिका निर्वाह गर्नको लागि पनि यो कार्यक्रम आयोजन गरिरहेको म जानकारी गराउँदै छु र बिस ढिलो नगरी म आसनगढलाई अगाडि बढ्न गइरहेको छु र यस प्रेस कन्फरेन्सको अध्यक्षताको आसनगढ गरिदिनु हुन म प्लस साइज नेपालका चेयरम्यान विष्णु बोगासलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसनगढको क्रममा म प्लस साइज नेपालको सिइओ अनिल बस्ने सरलाई आसनगढ गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसनगढको क्रममा बोर्ड अफ डाइरेक्टर र सँगसँगै फेसन डिजाइनर र स्टाइलिस्ट हुनुहुन्छ र सँगसँगै सिइओ अफ चितवन स्कुल अफ फेसनका रञ्जित छेत्री सरलाई पनि म आसनगढको लागि अनुरोध गर्दछु र अन्य उपस्थित सम्पूर्ण संसारकर्मीजीहरू पत्रकार साथीहरू र टिम मेम्बरहरू र सँगसँगै मोडलजीहरूलाई पनि यथास्थानमा आसनगढको लागि म हार्दिक अनुरोध गर्दछु। र जब जोडिएका थियौँ सुरुवाती दिनमा त्यति बेला मलाई फेरि म आफैलाई पनि व्यक्तिगत रूपमा जहाँ असजिलो छ त्यहाँबाट नै सुरु गर्न मन लाग्ने मेरो स्वभावै थियो सानैदेखि। सो यो प्लस साइजको जति पनि प्लस छ अब एकदम पाउन गाह्रो अब उस्तै परे 20 पसल धान्नु पर्ने कहिलेकाहीँ त साइजको लागि मन नपरि नपरि मलाई मिल्यो ठिकै छ मन परेको छैन भने पनि नाक खुम्चाएर चाहिँ अब चित्त नबुझिकन किन्नुपर्ने बाध्यता थियो। त्यसलाई चाहिँ मैले एउटा सल्भै गर्थेँ त्यो समस्यालाई असजिलो हो एक किसिमले किनभने नर्मली व्यवसायीले पत्तै हेर्दा पनि त्यो धेरै फ्याब्रिक लाग्छ नि जस्तै यहाँबाट भन्दा एक्सेलमा जति फ्याब्रिक परेको हुन्छ 5XL काम गर्ने बित्तिकै त्यसको ट्रिपल धेरै चाहिँ न्यून हुन्छ यो धेरै धेरै कुराहरूले गर्दा मान्छेले वास्तै फाइदा हुँदैन होला अलिक धेरै नै चाहिँ घाटा हुन्छ होला कम्पनीको व्यवसायमा चाहिँ यो हुँदैन भनेर वास्तै सबैले गाह्रो भनिन्थ्यो तर हामी सानो थियौँ भने चाहिँ त्यसैबाट चाहिँ असजिलोबाट नै सुरु गरेको र यो गर्दै जाँदा अब फेसनमा त लगभग हामी नेपालमा अहिले 12 त हाम्रो अपडेटै छ अनलाइनमा पनि हामी टप लाइनमै छौँ र अब यो अलिकति प्लस साइजमै यत्रो काम गरिसकेपछि र यो मिस प्लस साइज पनि एउटा प्लस साइजमा भएको जुन रुचि हुन्छ एउटा इनर ट्यालेन्ट हुन्छ फिजिकल एपियरेन्स मात्रै नभएर यो सबै कुरा देखाउनको लागि र यसमा पनि अझ प्लस साइजको जति पनि हुन्छ उहाँहरूलाई एउटा हौसला पनि बढाउँछ र यो एउटा मिस प्लस साइज चितवनमा राखेँ चितवनै किन सोच्यौँ त प्लस साइज नेपालको फाइनल राउन्ड हाम्रो काठमाडौँमा गर्नु होला तर आउटसाइड भ्यालीमा अरू सहरबाट पनि छाने स्टार्ट गर्दा पनि हुने थियो नि तर मैले किनभने म पनि यहीँ पढेको थिएँ सानोमा क्षेत्रपुरमा चितवन इङ्ग्लिस बोर्ड इङ्ग्लिसमा पढेको थिएँ बोर्ड सोचेर र रोड प्रासीको सानो यो नारायण नदीले गर्दा मात्रै वारी पारी हो मलाई चितवन आफ्नै जिल्ला जस्तो पनि लाग्ने र आउटसाइड भ्यालीमा हामीले आउटेट ल्याउँदा पनि सबैभन्दा पहिला चितवनबाट स्टार्ट गरिदिएको किनकि आफ्नै ठाउँ आफ्नै थलो मलाई एकदम महसुस हुन्छ ल नर प्रासी र चितवन एकदम जोडिएको लाग्ने सो हामीले यसरी नै चितवनबाट नै अगाडि बढाउँदै जाँदैछौँ र यसको बारेमा अझ बढी अझ विस्तृत रूपमा चाहिँ हाम्रो सिओ सर रञ्जित सरले अब प्लस साइजको सिओ सरले अझ अगाडि हाम्रो यस प्लस साइज चितवन चाहिँ कस्तो खालको प्रोग्राम हो भन्दा इट इज अ ब्युटी प्रेजेन्ट होइन मान्छेले ब्युटी भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ के सोध्छौँ भन्दाखेरि फिजिकल अपियरेन्समा चाहिँ फर्स्ट गइरहेको हुन्छ होइन तर चाहिँ यो ब्युटी प्रेजेन्ट चाहिँ कस्तो खालको ब्युटी प्रेजेन्ट हो भन्दाखेरि ब्युटी इज नट जस्ट एबाउट द फिजिकल अपियरेन्स होइन हामीले चाहिँ फिजिकल अपियरेन्समा मात्र ब्युटी भन्नु छैन कि हामीभित्रमा भएको चाहिँ इनर ट्यालेन्ट स्ट्रेन्थ होइन अनि एबिलिटी टु मेक अ पोजिटिभ इम्प्याक्ट अन सोसाइटी हामीभित्र भएको प्रतिभाले चाहिँ के इम्प्याक्ट पार्छ सोसाइटीमा भन्ने कुरा उजागर गर्नको लागि चाहिँ हामीले यो प्रेजेन्ट चाहिँ सुरुवात गर्न लागेको फर्स्ट चाहिँ हामीले चितवन हुँदै नेपालको विभिन्न सहरमा चाहिँ हामी जान्छौँ र फाइनल भनेको चाहिँ हामीले काठमाडौँमा गर्नेछौँ त्यसबाट चाहिँ हामीले मिस प्लस साइज नेपालको चाहिँ निकालेछौँ र उहाँलाई हामीले इन्टरनेसनल्ली प्लेटफर्म पनि हामीले यस प्रेजेन्टबाट नै दिनेछौँ है। अब मेन मुख्य उद्देश्य भनेको हाम्रो यस प्रेजेन्टको चाहिँ सबैको चाहिँ लाइफमा चाहिँ एउटा गोल र ड्रिम हुन्छ होइन सायद त्यो गोल र ड्रिमलाई चाहिँ अचिभ गर्ने भनेको ल्याडर भनेको नै यो हाम्रो प्रेजेन्ट हो कि है। सो हामीले चाहिँ भोलिको हाम्रो कन्टेस्टिङको चाहिँ फ्युचर प्लानहरूलाई चाहिँ होइन प्लस फ्युचर हाम्रो चाहिँ यसमा चाहिँ उनले आफ्नो लाइफमा चाहिँ के गोल सेट गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले उजागर गर्नको लागि र ट्रेनिङ दिनको लागि चाहिँ यो प्रेजेन्ट गर्छौँ है। यसमा चाहिँ हामीले
डिफ्रेन्ट मिडिया पर्सनालिटीहरूसँग उनीहरूको भेट गराउँछौँ र डिफ्रेन्ट सेलिब्रिटीहरूसँग र डिफ्रेन्ट डिफ्रेन्ट हामीले सेल्फ कन्फिडेन्ट बुस्टिङ खालको चाहिँ क्लासेसहरू दिन्छौँ है, जुन चाहिँ हामीले डाइरेक्टली सोसल सोसाइटीसँग कनेक्ट हुने खालको चाहिँ प्रोग्रामहरू पनि बढाउँछौँ र उनीहरूलाई चाहिँ मेन कुरा भनेको चाहिँ ब्युटी भनेको चाहिँ बोथ इन्साइड आउट होइन, आफूभित्र भएको क्षमतालाई चाहिँ कसरी उजागर गर्ने भन्ने कुरा चाहिँ यो प्रेजेन्टले चाहिँ बुझाउँ है। सो यो इभेन्ट चाहिँ हाम्रो असार 10 गते चाहिँ फिनाले हुन्छ। यसमा चाहिँ हाम्रो चितवन र नजिकको जिल्ला मकवानपुर नवलपुरसम्मकोहरूलाई चाहिँ हामीले समेट्ने कोसिस गरेका छौँ र अरू यसभन्दा अरू विस्तृत रूपमा हाम्रो बुझाउनलाई चाहिँ हाम्रो सिओ अनिल बस्नेत सरलाई चाहिँ म आग्रह गर्न चाहन्छु। अब यसमा हामीले अहिले भनेको छ विभिन्न सरहरूबाट टाइटल वन गर्छौँ, मिस प्लस साइज चितवन, मिस प्लस साइज पोखरा, मिस प्लस साइज धरान गर्दै मेजर सिटिजबाट हामी विनरलाई लगेर चाहिँ सेन्ट्रल काठमाडौँमा चाहिँ मिस प्लस साइज नेपाल भनेर नेसनल टाइटलको लागि हामी उहाँलाई चाहिँ कम्पिटिसनमा लैजान्छौँ र 2024 टाइटल हुनेछ। अनि त्यो मिस प्लस साइज नेपाल चाहिँ इन्टरनेसनल प्लेटफर्म हामीले जाने कोसिस गरिरहेको छौँ। सो मिस प्लस साइज नेपाल युएससँग हाम्रो रेगुलर कम्युनिकेसन भइरहेछ र हामी अफिसियल्ली प्लस साइज नेपाल चाहिँ हाम्रो पावर्ड बाई हामी प्लस साइज नेपाल भन्ने प्लस साइज नेपाल चितवन ब्रान्चले चाहिँ अर्गनाइज गरिरहेछ इभेन्ट र इन एसोसिएसन विथ हाम्रो रञ्जित सरको कलेज अफ फेसन छ। त्यसै गरी हामीलाई सपोर्ट गर्ने धेरै भेन्चर्सहरू हुनुहुन्छ लोकल्ली चितवनकोबाट पनि कम्पनीजहरू ब्रान्चहरू एसोसिएट भइराख्नु भएको छ, प्लस काठमाडौँबाट नेसनल वाइज ब्रान्चहरू एसोसिएट भइराख्नु भएको छ। अझै हामी अरू ब्रान्चसँग चाहिँ कोलाबरेसनमा जाने ट्राई गरिरहेछौँ। अब यसमा यो इभेन्टले मेन गर्न सक्ने हामीले गर्न खोजेको चाहिँ प्लस साइज क्याटेगोरीको जति पनि वुमन छ त्यो फेसन इन्डस्ट्रीमा अलिकति ब्याकवर्ड भएको चाहिँ देखिरहेको छ हामीले देख्दाखेरि। अब अघि इभेन्टहरू जस्तो मिस नेपाल, मिस युनिभर्स, मिस ग्रान्डदेखि लिएर धेरै ब्युटी पेजेन्ट्सहरूमा चाहिँ बडी फिगरको कुराहरूलाई मात्रै जज गर्नुहुन्छ भने चाहिँ हामी चाहिँ 70+ केजी 70 केजीभन्दा माथि र 100-150 केजीसम्मको वुमन्सहरूलाई गर्ल्सहरूलाई चाहिँ हामी कम्पिटिसनमा लिएर आउँछौँ अनि उहाँहरूभित्रको ट्यालेन्ट अनि उहाँहरूभित्रको एउटा आफ्नो कन्फिडेन्स लेभल र स्टेजमा र पब्लिकमा पनि बोल्न सक्ने एउटा लेभलमा हामी चाहिँ ग्रुम अप गराउँछौँ र उहाँलाई टाइटलमा लैजाने ट्राई गर्दैछौँ। त्यो सँगसँगै हामीसँग चाहिँ म्यारिड र अनम्यारिड दुईटै क्याटेगोरी छ, म्यारिडले पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ, अनम्यारिडले पनि गर्न सक्नुहुन्छ। सो त्यसमा हाम्रो यसमा चाहिँ कुनै पनि एउटा त्यस्तो बाउन्ड गर्ने कुनै पनि क्राइटेरिया छैन, बस उहाँहरूसँग चाहिँ बडी पोजिटिभिटी हुनु पऱ्यो, कन्फिडेन्स लेभल हुनु पऱ्यो र आफूमा आफू पनि एउटा यो फेसन इन्डस्ट्रीमा चाहिँ प्लस साइज भएकोले पनि केही न केही एउटा इम्प्याक्ट दिन सक्छ, अरूलाई इन्सपायर गर्न सक्छ भन्ने कुराहरूले पनि सपोर्ट गरोस् भनेर चाहिँ हामी इभेन्ट गर्न खोजिरहेको छौँ। हामीहरूले चाहिँ प्लस साइज चितवनमा चाहिँ यो नजिकको लोकालिटी जुन कनेक्टेड सिटिजहरू छ जिल्ला मकवानपुर भेटौँडा अनि यता नवलपरासी गाउँसुतीबाट पनि हामीले फर्म 146 के भनेको लगभग 1.5 लाख फलोवर छ हाम्रो प्लस साइज नेपालमा, इन्स्टामा 60,000 बढी फलोवर छ। त्यो पेजबाट हामीले चाहिँ अनाउन्समेन्ट गर्दाखेरि एकदमै राम्रो रेस्पोन्स आएको छ। अहिले हामीसँग 10-15 क्यान्डिडेट अलरेडी अनबोर्ड भइसक्नु भएको छ अनि हामी चाहिँ 30 क्यान्डिडेटलाई हामीले अडिसनबाट सिलेक्ट गरेर चाहिँ हामी यो ओक्सनमा लैजान्छौँ। सो यसमा अरू कुराहरू चाहिँ अब हजुरहरूको के क्वेरिजहरू छ नि हामी आन्सर दिन सक्छौँ। अब हामीसँग टिममा रञ्जित सर हुनुभयो, चेयरम्यान सर हामी कम्पनीको तर्फबाट पनि छौँ, प्लस यहाँबाट धेरै सपोर्ट गर्नुभएको दृष्टि म्याम पनि हामी टिमसँग बोन्डिङ गरेर अगाडि बढाइरहेको छौँ अनि प्लस काठमाडौँबाट हाम्रो अब देख्न सक्नुहुन्छ हजुरभन्दा अब कन्टेन्ट क्रिएटरहरू मोडल्सहरू उहाँहरू पनि हाम्रो यो चितवनलाई इन्सपायर गर्नको लागि ग्रान्ड फिनाली रहनेछ। म यो जानकारी गराउँछु, अब को क्रममा फ्लोर ओपन भएको जानकारी गराउँछु, यदि संसारकर्मी साथीहरूको केही प्रश्न रहेको छ भने फ्लोर ओपन भएको जानकारी गराउँछु र उनीहरूलाई ट्रेनिङमा चाहिँ हामीले अरू पेजेन्टहरूभन्दा चाहिँ विरत अलि डिफ्रेन्ट खालको चाहिँ होइन उहाँहरूलाई ट्रेनिङ चाहिँ गर्छौँ कि। सो उहाँहरूलाई चाहिँ हामीले इन्टरनेसनल्ली प्लेटफर्म दिने भएको कारणले पनि होइन उहाँहरूले यहाँनिर लोकलाइज पेजेन्टहरूले गरेको भन्दा चाहिँ अझ पृथक खालको होइन, किनभने त्यो प्लस साइज भन्ने कुरै हामीले चाहिँ यो सोसाइटीबाट चाहिँ अलिक ब्याकवर्ड भएको कुरालाई चाहिँ अगाडि निकाल्दैछौँ भने होइन नर्मल कुराले चाहिँ उहाँलाई अगाडि निस्किनु हुँदैन कि, त्यही भएर अलिकति केही डिफ्रेन्ट खालको चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले सेड्युलहरू पनि डिफ्रेन्ट खालको बनाएको छौँ, हामीले हाम्रो वेब पेजमा पनि हालेको छौँ होइन सेड्युलहरू र यो रकमहरूको बारेमा पनि त्यो वेब पेजबाट नै बुझ्न सकिन्छ।
अनमेरिडलाई मात्र बुझिन्थ्यो भनेर है होइन अहिले चाहिँ अब ओल्ड नै भर्खरै डेभलप भएर आएको छ नि त होइन अहिले चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ मिस्टरलाई पनि मिस भन्न पाउने खास चाहिँ त्यो ट्रेन्ड चलिसकेको छ नि त होइन त्यसले गर्दाखेरि चाहिँ अहिले यो म्यारिडलाई र अनम्यारिडलाई चाहिँ छुटाउनु मिल्दैन एज क्राइटेरिया चाहिँ हामीले बनाएको छौँ होइन त्यसको हाइट क्राइटेरिया चाहिँ छ एज चाहिँ हाम्रो 16+ 35 फिजिकल अपियरेन्समा गइरहेको हुन्छ तर फिजिकल अपियरेन्स मात्र ब्युटी होइन नि त उहाँभित्र भएको इनर ट्यालेन्ट होइन सेल्फ कन्फिडेन्स र उसले चाहिँ आफूले गरेको कारणले चाहिँ सोसाइटीमा के प्रभाव पार्छ द्याट इज अल्सो ब्युटी एभ्रिथिङ छ बट बाहिर निस्किन चाहिँ ड्राई राख्नु भएको छ कि मेरो एपिरेन्सलाई हेरेर मलाई नराम्रो मान्ने हो कि भन्ने जुन छ नि हो त्यसैलाई चिर्न अब त्यसलाई त बडी स्ट्रक्चरलाई तपाईँले चाहिँ कसरी व्याख्या गर्नु कुन बडी स्ट्रक्चर भनेको चाहिँ राम्रो भन्ने कुरै यसमा हामीले छुट्याउने भयो सबै बडी स्ट्रक्चर राम्रो सबै 60+ भएको त्यसलाई हामीले बडी ऊ गर्मी भयो भने मात्र लिने 80 लिने कि नलिने भन्ने कुरो हो है अब 60+ के भयो लाइक अलिकति लिटल बिट अफेन्डिङ पनि थियो होइन मोटो भन्ने बित्तिकै उहाँहरू साइजले डिफाइन गर्दैन क्या उहाँहरूसँग पनि आफैभित्र लाइक इच एन्ड एभ्री काम गर्ने क्यापेसिटी हुन्छ नि त होइन हजुरले भन्छ जस्तो मोटोको आधारमा मात्र गर्ने भन्ने चाहिँ हुँदैन लाइक अब पढिरहेछ केही गर्नै नसक्ने भन्ने त हुँदैन नि त हामीले पनि पढेर हुन्छ इभन डक्टर पनि हुन्छ मोटो प्लस साइजमा पनि हुन्छ एभ्री फिल्डमा मोटो मान्छे नहुने चाहिँ होइन नि त हजुरले जहाँलाई पनि मोटो मान्छे देख्नुहुन्छ नट लाइक पातलो मान्छेको मात्र लाइक अपर्च्युनिटी छ भन्ने त हुँदैन नि त अनि त्यो चाहिँ अलिकति अफेन्डेड चाहिँ लाग्यो मलाई पर्सनल्ली होइन हजुरको त्यो आफ्नो क्वेसन हो अनि अब एज अ वर्किङ एज अ प्लस साइज म पनि त्यस्तो धेरै कन्फिडेन्ट एकदम मान्छेको अगाडि बोल्न सक्ने मासमा बोल्न सक्ने चाहिँ थिएन है अनि इट्स बिन नियरली 2 इयर्स वर्किङ इन प्लस साइज एकदमै धेरै सेल्फ कन्फिडेन्स मेरो चाहिँ मजाले नै बुस्टअप भएको छ होइन यतिको मासमा लाइक हजुरहरू यतिजना अगाडि पनि म बोल्न सक्न थिएन होइन पहिला अहिले चाहिँ आई क्यान स्पिक के अनि आई क्यान अरूलाई भन्न पनि सक्छु कि लाइक प्लस साइज हुँदैमा चाहिँ भन्छ नि मान्छेले तिमी मोटो छौ यो गर्न सक्दैनौ लाइक मान्छेको सुनेर कुरा सुनेर हामी एकदम डिप्रेस अरू केही भएर बसिरहन्छ त्यस्तो चाहिँ हुँदैन है एन्ड सो फोकसिङ त्यही कुरालाई फोकस गरेर चाहिँ हामीले प्लस साइजको थ्रुबाट ब्युटी प्रेजेन्ट लिएर आएको छौँ है अनि यसले चाहिँ के गर्छ भन्दाखेरि मेरो एक्सपिरियन्समा चाहिँ म प्लस साइजमा काम गर्न थालेपछि बोल्न सक्ने भएको छु आफूलाई एकदम माया गर्न थालेको छु कि म जस्तो छु एकदम ठिक छु म केही गर्न सक्छु होइन कसैले आफूलाई नराम्रो भएको छ भन्दाखेरि पनि अझै आफूलाई सेल्फ कन्फिडेन्ट बुस्टअप भएको फिल हुन्छ क्या अनि त्यही गरेर चाहिँ हामीले ब्युटी प्रेजेन्ट लिएर आएको छौँ हामी जस्तै अरू पनि धेरै कम्युनिटीमा हुनुहुन्छ नि त अझै धेरै हुनुहुन्छ जो चाहिँ लाइक म मोटो छु केही गर्न सक्दैन लुगा नै पाउँदैन भन्ने खालको हुन्छ नि त उहाँहरूलाई चाहिँ फोकस गरेर हामीले प्रेजेन्ट लिएर आएको छौँ अनि हाम्रो प्लस साइजको सरलाई धेरै धेरै धन्यवाद होइन हामीलाई यस्तो एकदम धेरै अपर्च्युनिटी दिनुभएको छ अनि हजुरहरूले भनेको लाइक एउटा क्वेसनको चाहिँ आई रियली वान एन्सर है जुम्लाको मान्छेलाई ल्याएर हजुरले गर्ने कि नगर्ने भन्नुभएको थियो नि त एउटा सुरुमा त मोटो मान्छेहरू जहीँनिरको भए पनि उहाँहरू खुलेर आउनै सक्नुहुन्न क्या उहाँहरूलाई एकदम करेज चाहिन्छ क्या आउनलाई अगाडि जसरी अब नर्मल साइज एबनर्मल भन्नु त मिल्दैन वे आर अल्सो नर्मल होइन अनि उहाँहरूलाई चाहिँ इक्जाम्पल सेट गर्नु पऱ्यो नि त कसैले केही गरिरहेको छ देखेर प्रेज हुन्छ नि त मान्छे उहाँहरूले हिम्मत आउँछ अनि गर्ने हो नि त सो मेन सिटीमा फोकस गर्ने त्यस पछाडि उहाँहरूले देख्नुहुन्छ अनि उहाँहरूमा सेल्फ कन्फिडेन्स आउँछ होइन उहाँ गरिरहेको छ भन्ने त्यस पछाडि आउने हो नि त सो आइ एम भेरी ह्याप्पी टु वर्क इन प्लस साइज है अनि हजुरहरूको क्वेसन पनि एकदमै राम्रो थियो अनि जतिसना पनि अब मिस अहिले चाहिँ हामीले चितवनमा लिएर आएको छौँ मिस प्लस साइज अनि अरू फर्दर लाइक सिटिजहरूमा पनि हुन्छ सरहरूले भनिसक्नु भएको छ त्यसको त एकदम मजाले डिटेल्ली होइन अनि उहाँहरूलाई चाहिँ एकदम जोइन हुन भन्छु अनि आफ्नो चाहिँ सेल्फ कन्फिडेन्स चाहिँ एकदमै मजाले बुस्ट हुन्छ है सफल हुनको लागि